आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एक्सेल डेभलपमेन्ट बैंकमा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी दिन गइरहेको छु। यदि हजुरहरु चाहिँ जबलेस हुनुहुन्छ र अनुभव छैन भने पनि हजुरले आवेदन दिन सक्नुहुन्छ। सो हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्न सक्नुहुन्छ ताकि आगामी दिनमा आउने यस्तै किसिमका जानकारीमूलक भिडियोहरुको बारेमा हजुरले थाहा पाउन सक्नुहुन्छ। विशेषतः मैले यस YouTube च्यानलमा चाहिँ बैंक सम्बन्धी भ्याकेन्सीहरुको बारेमा चाहिँ जानकारी दिन्छु। त्यो पनि विशेषतः अनुभव नभएको सम्बन्धी चाहिँ नोटिसहरु आयो भने म तपाईहरुलाई पब्लिश गर्न किनकि म्याक्सिमम साथीहरुलाई चाहिँ अनुभव नभएको हुन सक्छ हैन। सो त्यस्तो केसहरुमा चाहिँ हजुरलाई चाहिँ धेरै उपयोगी हुन सक्छ हैन। र विभिन्न किसिमका तालिमहरु पनि भइरहेको हुन्छ इन्टर्नशिपको लागि हैन। त्यस सम्बन्धी भिडियोहरु अपलोड गरिरहेको हुन्छु। त्यसैले च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। सो यस भ्याकेन्सीको बारेमा म डिटेल पढ्न गइरहेको छु। हजुरहरुले चाहिँ यो भ्याकेन्सीको नोटिसको जानकारी चाहिँ हजुरले एक्सेल डेभलपमेन्ट बैंक लिमिटेडको साइटबाट गर्न सक्नुहुन्छ। र यो चाहिँ केही लिमिट जिल्लाहरुको लागि खुलेको छ हैन। देशभरि चाहिँ यसको शाखाहरु छैनन् हैन। सो यसको हेड अफिस भनेको बिर्तामोड झापामै रहेको छ। झापा जिल्लालाई केन्द्रबिन्दु बनाएर यसले चाहिँ आफ्नो शाखाहरु विस्तारै वृद्धि गर्दै लगिरहेको छ हैन। सो यसको चाहिँ हाम्रो अब पोजिसन भनेको इन्फर्मेसन सेक्युरिटी अफिसर भनेको छ, एकजनामा आएको छ। लिगल अफिसर एकजनामा आएको छ। त्यसैगरी ब्रान्च म्यानेजर अफिसर लेभल केही संख्यामा आएको छ। अर्को छ रिलेशनशिप म्यानेजर असिस्टेन्ट टु सिनियर असिस्टेन्ट भनेर आएको छ, यानी केही संख्यामा आएको छ। अर्को पोस्ट रहेको छ हजुरको ट्रेनिङ असिस्टेन्ट र यसमा नि केही संख्यामा आवेदन माग गरेको छ। अब अदर क्राइटेरिया भनेको छ मिनिमम एजको कुराहरु गरेको छ। यसमा चाहिँ तपाईले अब सिरियल नम्बर दिएछ हामीले एबीसी र डी मस्ट कम्प्लिट हैन 20 इयर 21 वर्ष पूरा गरेको हुनुपर्ने छ। लास्ट डेट अप्लाई गर्नु भन्दा यो भ्याकेन्सी लास्ट डेट सम्म चाहिँ 21 वर्ष कम्तिमा पनि पूरा गरेको हुनुपर्ने छ भने हजुरको चाहिँ म्याक्सिमम इयर भनेको ई लेभल भनेको ट्रेनिङ असिस्टेन्टको लागि म्याक्सिमम एज भनेको 28 वर्ष चाहिँ पूरा नगरेको हुनुपर्ने छ भन्ने कुरा उल्लेख गरेको छ। अब त्यसपछि अब मिनिमम क्वालिफिकेसन एन्ड एक्सपिरियन्सको कुराहरु गरेको छ। अब ए पोजिसनको लागि ए पोजिसन भनेको के हो त भन्दा हाम्रो इन्फर्मेसन सेक्युरिटी अफिसरको लागि छ। यसमा चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्ने छ। तिनी आईटी रिलेटेड र 50% मार्क्स ल्याएको हुनुपर्ने छ भनेर आएको छ। अब चाहिँ यसमा एक्सपिरियन्सको कुराहरु चाहिँ गरेको छ, एक्सपिरियन्स चाहिन्छ भन्ने कुरा छ। अब त्यसैगरी बी नम्बर पोजिसन रहेको छ। बी नम्बर पोजिसन रहेको के रहेको छ त लिगल अफिसरको। लिगल अफिसरको लागि हजुरको ब्याचलर डिग्री 50% मार्क्स गरेको 2 इयरको एक्सपिरियन्स गरेको बैंकिङ क्षेत्रमा चाहिँ हैन लिगली काम गरेको भन्ने कुरा उल्लेख गरेको छ। त्यस्तै गरेर हाम्रो अर्को पोस्ट रहेको छ ब्रान्च म्यानेजरको लागि खुलेको छ। ब्रान्च म्यानेजरको लागि हजुरको मास्टर डिग्री पास गरेको हुनुपर्ने छ, कम्तिमा 50% मार्क्स लिएको हैन, कम्तिमा नि 1 इयरको चाहिँ बैंकिङ एक्सपिरियन्स भएको हुनुपर्ने छ। र हाम्रो अर्को पोस्ट रहेको छ रिलेशनशिप म्यानेजरको। रिलेशनशिप म्यानेजरको लागि हामीलाई ब्याचलर डिग्री गरेको हुनुपर्ने छ, 50% मार्क्स लिएको हुनुपर्ने छ र 1 इयरको बैंकिङ एक्सपिरियन्स क्रेडिट डिपार्टमेन्ट सम्हालेको हुनुपर्ने कुरा उल्लेख गरेको छ। र अन्तिम पोस्ट रहेको छ ई नम्बर। ई नम्बर भनेको ट्रेनिङ असिस्टेन्टको लागि रहेको छ। यसमा हजुरको ब्याचलर डिग्री चाहिन्छ, 50% चाहिन्छ र यसमा चाहिँ फ्रेशले नि अनुभव नभएकोले नि आवेदन दिन सक्नुहुन्छ हैन। यसमा अनुभवको कुराहरु केही उल्लेख गरेको छैन। सो अब यसमा बाँकी इन्फर्मेसनहरु यता दिएको छ हामीलाई हैन। ओके, बाँकी इन्फर्मेसन भनेको लगभग त्यस्तै छ हैन, पढ्नु होला हजुरहरुले। अब अर्को चाहिँ कुन कुन डिस्ट्रिक्टको लागि खुलेको छ त भन्ने कुरा छ। यो झापाको लागि खुलेको छ। झापा जिल्लामा तपाईको यो सबै कुराहरु यहाँ उल्लेख गरेको छ झापा जिल्लाको। त्यसैगरी अर्को चाहिँ हाम्रो चाहिँ मोरङ जिल्लामा खुलेको छ। मोरङ जिल्लाको भित्रको यो ठाउँहरुमा खुलेको ब्रान्चहरु। त्यसपछि सुनसरीमा खुलेको छ। त्यसैगरी इलाममा खुलेको छ र अर्को रहेको छ पाँचथरमा खुलेको छ। पाँचथरको यो विभिन्न जिल्लाहरु छ है, जस्तो पाँचथरको फिदाम, इलामको इलाम हैन, यिनीहरु रहेका छन्। यिनीहरु चाहिँ भित्र पार्टहरु खुलेको छ त्यो जिल्लामा है। अब यति भइसकेपछि हजुरले आवेदन कसरी दिने त भन्ने कुरा छ। हजुरले चाहिँ आफ्नो आवेदन दिँदाखेरि यसमा चाहिँ आफ्नो इमेलबाट हैन एउटा कपी चाहिँ सीभी को, पासपोर्ट साइजको फोटो, सिटिजनशिप हैन, यदि वर्क एक्सपिरियन्स छ भने वर्क एक्सपिरियन्स लेटर र क्यान्डिडेट हाईएस्ट लेभल एकाडेमिक सर्टिफिकेट हैन। अनि म्याक्सिमम लेभल जस्तो छ नि, अब बेचलर मागिरहेको छ तपाईले मास्टर पास गर्नुभएको छ भने मास्टर पासको हजुरले के भन्छ डकुमेन्टहरु हजुरले सेन्ड गर्नु होला है। र यो सेन्ड गर्दाखेरि हजुरले vacancy.june अनि 2022@edb
cbc.com.np मा हजुरले आवेदन दिन सक्नुहुन्छ है। यसमा आवेदन दिन सक्नुहुन्छ। के डकुमेन्टहरु चाहिन्छ त CV को एउटा CV चाहियो, पासपोर्ट साइजको फोटो चाहियो, सिटिजनशिप चाहियो, अनि सर्टिफिकेट, क्वालिफिकेसनको एक्सपिरियन्स लेटर छ भने त्यो, अनि हायर एजुकेसन छ, त्यो पोस्ट भन्दा माथिल्लो लेभलको एजुकेसन छ भने त्यो पनि हजुरले सेन्ड गर्न सक्नुहुन्छ। कहिलेसम्म त भन्दा असार 4 गतेसम्म र 2079। अनि यसको टाइम भनेको 5 PM हो। अब आज असार 2 गते भइसक्यो, पर्सिसम्म यसको टाइम रहेको छ है त। अनि यसको आवेदन दिनको लागि मैले तरिका भनिसकेँ हजुरलाई। हजुरले इमेलमा जानु या जीमेल लगइन गर्नु हैन। अब हजुरले म्याक्सिमम जीमेलै हुन्छ हैन। सो जीमेल लगइन गर्नु, जीमेल लगइनमा गइसकेपछि कम्पोज गर्नु इमेज कम्पोज गरिसकेपछि अब यो इमेलमा चाहिँ हजुरले त्यो डकुमेन्टहरु अपलोड गरेर सेन्ड गर्न सक्नुहुन्छ। र केही कन्फ्युजिङ भयो भने हजुरले कमेन्ट गर्नु होला, म तपाईलाई गाइड गर्नेछु। हस्, थ्यांक यू।